are you running? Okay, हामी क्यापकट ओपन गर्छौँ, न्यू प्रोजेक्ट प्लस आइकन, त्यसपछि हामी भिडियो चुज गर्छौँ। अनि जुन चाहिँ यो मान्छेले फोटो खिचेको छ त्यो फोटोबाट फेरि अर्को भिडियो उफ्रेर जाने भिडियो ल्याउनुको लागि बनाउनुको लागि हामी यहाँनिर ओभरलेमा जान्छौँ, त्यसपछि एड ओभरलेमा जान्छौँ र यहाँनिर फेरि हामी भिडियो चुज गर्छौँ। ओके, यहाँ भिडियो छ, त्यसपछि यो भिडियोलाई पनि हामी एड गर्छौँ। आइसकेको छ। अब हामी सर्वप्रथम यो भिडियोको ब्याकग्राउन्ड चाहिँ रिमुभ गर्छौँ। ओके, त्यसपछि यहाँ तल रिमुभ ब्याकग्राउन्ड भनेको छ, यसमा टच गरेपछि हाम्रो चाहिँ भिडियो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ यो भिडियोको। अब यहाँनिर हामी प्ले गर्छौँ र जहाँनिर उफ्रिन लागेको छ त्यहाँनिर हामी यहाँनिर ओके यहाँनिर उफ्रिन लागेको भागमा चाहिँ यतिकोमा हामी यहाँ तल स्प्लिट भन्ने छ, स्प्लिटमा हामी एकचोटि टच गरेपछि यो यता बायाँतिरको भागलाई हामी यहाँनिर डिलिट भन्ने अप्सन छ, डिलिट भन्ने अप्सनलाई डिलिट गरेर हटाउँछौँ। ओके, भइसकेको छ। अब हामी यो भिडियोलाई एकचोटि प्ले गरेर हेर्छौँ। ओके, अब हामी टक्क यहाँ फ्री छ, यहाँबाट हामी बस यतिकोमा चाहिँ हामी के गर्छौँ यहाँनिर टच गर्छौँ यो भिडियोलाई, त्यसपछि हामी स्प्लिट गर्छौँ, त्यसपछि हामी फेरि यहाँनिर यो लास्टको भिडियोलाई लास्टमा हामी स्प्लिट गर्छौँ, यहाँ टच गर्छौँ। ओके, टच भइसकेको छ। अब हामी टक्क फेरि यहाँ ल्याएर यो चाहिँ जुन चाहिँ उफ्रिन लागेको भिडियो छ यो भिडियोलाई हामी टक्क यहाँनिर यस्तो गरेर सानो बनाउँछौँ, हात कौलाले यतिकोमा राख्छौँ, हात कौलाले टक्क यहाँ क्यामेराको बिचमा, त्यसपछि यतिकोमा क्यामेराको बिचमा राखेर हामी यो भिडियोलाई यहाँनिर की फ्रेम छ यो की फ्रेममा हामी टच गर्छौँ, त्यसपछि फेरि यो भिडियोलाई हामी यता सार्छौँ, यता सार्छौँ, त्यसपछि हामी यस्तो ल्याउँछौँ, ठुलो बनाउँछौँ, यस्तो ल्याउँछौँ, ठुलो बनाउँछौँ, फेरि यता ल्याउँछौँ, ठुलो बनाउँछौँ, त्यसपछि हामी टक्क यहाँनिर चाहिँ ल्याएर राख्छौँ यतिको ल्याएर। ओके, टक्क यतिको मिलाउँछौँ है त। ओके, फेरि हामी एकचोटि हेरौँ, प्ले गरेर हेरौँ यो भिडियोलाई, ल हेर्नु होला कति राम्रो भइसकेको छ यो भिडियो, ल हेर्नु होला, ल हेर्नु होला, यसरी चाहिँ हामी भिडियो बनाउन सक्छौँ। ल हेर्नु होला, दुईजनै भागेको छ। ओके, म यो भिडियोलाई सुरुदेखि प्ले गरेर हेर्छु र तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ एक लाइक अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त। यहाँ भिडियो हेर्नु होला, आइसकेको छ। अनि यसको साउन्ड राख्नुको लागि तपाईँहरूले 1, 2, 3 पनि राख्न सक्नुहुन्छ र क्यामेराको साउन्ड पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो राम्रो भइसकेको छ। अब यो भिडियोलाई सेभ गर्नुको लागि यहाँ माथि राइट साइडमा चाहिँ एरो आइकन छ, यहाँ टच गरेपछि यो भिडियो यसरी सेभ हुन्छ। हस् त, नमस्कार। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, टेक केयर, फेरि अर्को भिडियोमा भेटौँला।